सूर्याय नमः। प्रस्तुत छ 2079 साल माघ 29 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउन हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल माघ 29 गते आइतबार, तदनुसार ईस्वी सन् 2023 फरवरी 12 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिष्य ऋतु, चान्द्रमान अनुसार फागुन कृष्ण पक्ष सिन्लागा सप्तमी तिथि, सूर्योदय पहिले 5:09 त्यसपछि अष्टमी तिथि रहनेछ। स्वाति नक्षत्र राति 10:38 त्यसपछि विशाखा नक्षत्र रहनेछ। गण्डयोग दिउँसो 12:30 त्यसपछि वृद्धि योग रहनेछ। विष्टिकरण साँझ 5:32 त्यसपछि बवकरण सूर्योदय पहिले 5:09 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्द आदि योगमा लुम्ब योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:46 हुनेछ भने सूर्यास्त साँझ 5:51 हुनेछ। आजको चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 4:29 देखि साँझ 5:53 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:19 देखि दिउँसो 1:42 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्नुहुन्छ भने राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 8:08 देखि बिहान 9:32 रहेको छ। लाभबार बेला बिहान 9:32 देखि पूर्वाह्न 10:55 रहेको छ। अमृतबार बेला पूर्वाह्न 10:55 देखि दिउँसो 12:19 रहेको छ। शुभबार बेला दिउँसो 1:42 देखि दिउँसो 3:06 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र अनुसार बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभावले आज धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज 7औं भावमा चन्द्रमा रहने हुँदाखेरि तपाईको व्यावसायिक पक्ष सकारात्मक रहन सक्ने, दैनिकी आय इन्कम पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। दैनिकी जीवनचर्या पनि सकारात्मक रूपमा बढ्न सक्ने दिन हो भने पहिले गरेको काम कार्यको क्षेत्रबाट केही प्रतिफल लिन सक्ने समय रहेको छ। तपाईको कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय हो। कुनै सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ। श्रमिक वर्गहरूका लागि छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कुनै नयाँ अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्ने समय पनि हो। तपाईको काम कार्यको वातावरण सकारात्मक
सकारात्मक महसुस गर्दै बढ्न सकिने समय रहेको छ। लगनशीलताले तपाईँको लक्ष्यतिर उन्मुख भएर बढ्न सक्ने दिन रहेको छ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा साना साना कामको पनि मूल्याङ्कन हुन सक्ने दिन हो। आज कार्य व्यावसायिक पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने दिन रहेको छ। आफ्ना सहकर्मी सहयोगीहरूसँग निकटपनका साथ सहयोगमा बढ्न सक्ने दिन रहेको छ। आज व्यावसायिक कुराले केही राम्रा व्यक्तिसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्षमा सुधार गर्दै बढ्न सकिने समय रहेको छ भने आज मनोरञ्जनात्मक कुराहरूमा सहभागी हुन सक्ने समय रहेको छ। आज तपाईँको मनले कहिलेकाहीँ गलत कार्यको नेतृत्व गर्न सक्छ कि त्यो कुरामा थोरै मनको स्थितिलाई नियन्त्रण गरेर सकारात्मक सोचका साथ बढ्नु राम्रो हुनेछ। विलासिताका क्षेत्रमा मन जान सक्ने समय बन्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार केही खुसी महसुस गर्न सक्ने समय हो। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने केही रमाइलो हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज सकारात्मक अनुभव गर्दै बढ्न सकिने समय हो। शिक्षार्थी वर्गहरूका लागि पढाइमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। केही सकारात्मक सूचना प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य पक्ष सुधार पाउनुहुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज कुनै पनि कारोबारको क्षेत्रमा हुनुहुन्छ भने कारोबारबाट प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। चन्द्र गोचर 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। सानातिना कुनै पनि झै झगडाको क्षेत्रमा वा वाद विवादको कुराहरूमा तपाईँ पर्नु भएको छ भने ती कुराहरूलाई समापन गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईको काम कार्यको क्षेत्र सबल रहन सक्ने समय हो। आफ्नो काम कार्यहरूलाई सकारात्मक रूपमा अगाडि बढाउनका लागि थोरै रिस आवेगलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि दिएको काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि हो। तपाईको कार्य जिम्मेवारीहरू बढ्न सक्छन् र पनि ती जिम्मेवारीहरूलाई कार्यकौशल रूपले आज समय व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा यदि सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पारेर आफू अग्रसर रहन सक्ने समय रहेको छ। तपाईका साथीभाइ नयाँ तथा पुराना मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय पनि रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रमा केही सङ्घर्ष भने रहन सक्छ आजको दिनमा र पनि प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। तपाईको मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। केही फाइदा लिएर बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने राम्रो वस्तुमा लगानी गर्नु राम्रो नै हुनेछ। व्यावसायिक पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। खरिद बिक्री केही राम्रो हुँदै जान सक्ने समय रहेको छ भने आज केही ठुला राम्रा व्यक्तिहरूको साथ सहयोगले गर्दाखेरि आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै राम्रो बाटोमा अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। माओलीसँगको सम्बन्धमा केही सुधार ल्याउन सकिने समय रहेको छ। आजको दिनमा पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा जोस जाँगर बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष पनि केही सुधार महसुस गर्दै बढ्न सकिने समय रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक हो। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सको। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईको आय इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने, कार्यक्षेत्रमा आफ्नो योजना अनुसार अगाडि बढ्न सकिने समय रहेको छ र काम कार्यको क्षेत्रमा सफलता मिल्दै बढ्न सकिने समय पनि हो। र पनि कुनै नयाँ अवसरको पछि लाग्दै हुनुहुन्छ भने अवसरको पछि लाग्दाखेरि सामान्य सङ्घर्ष भने रहन सक्छ, किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ।
त्यो कुरामा थोरै सजग रहेर आफू मेहनती लगनशीलताका साथ अगाडि बढ्नु राम्रो हुनेछ। पूर्ण नराम्रो दिन भन्ने पनि होइन। आफ्नो काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्ने कोसिस भने गर्नुपर्नेछ। बरु छिट्टो काम सक्छु भन्दा तपाईँको योजना अनुसारका केही कार्यहरू अधुरै रहन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा तपाईँले कार्यलाई सही व्यवस्थापन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। कार्यक्षेत्रमा सफलताका लागि आफूभित्र रहेको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै अगाडि बढ्दाखेरि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको केही परिणामहरू हातबाट बाहिर जान सक्छ कि भन्ने दिन हो। त्यो कुरामा आफू चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। कुनै राम्रो योजना बनाउँदै हुनुहुन्छ भने त्यो योजनाहरूलाई कार्यान्वयन गर्नतिर लागि पर्नु राम्रो हुनेछ। व्यावसायिक पक्षमा निरन्तर मेहनत गर्दै बढ्दै आएको क्षेत्रमा केही सुधार ल्याउन सकिने समय रहेको छ। केही प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। अझ राम्रो फाइदाका लागि केही नयाँ स्रोतहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आज ठुला लगानीका लागि धेरै हतार पनि नगर्नुहोस्। यदि लगानी गर्नु नै परेको छ भने शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ भने तपाईँको व्यावसायिक पक्ष कार्यक्षेत्र केही सकारात्मक नै रहन सक्ने समय रहेको छ। आफ्नो लगनशीलतामा कार्यहरूलाई अगाडि बढाउँदाखेरि प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपन केही राम्रो महसुस गर्न सक्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा सानातिना समस्याहरू रहे तापनि ती समस्याहरूलाई सुधार गरेर बढ्न सकिने समय रहेको छ। तपाईँको पढाइ क्षेत्रमा योजना अनुसार अगाडि बढ्न सकिने समय रहेको छ। केही यात्राको अवसर जुट्न सक्छ। स्वस्थ जीवनका लागि योगा व्यायाममा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँका लागि दिन मध्यम रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै विशेष योजनाहरू बनाउनु भएको छ भने ती योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँको योजनाहरूको फाइदा अरूले लिन सक्छन्, त्यसैले अरूलाई छिट्टो सेयर नगर्नुहोला। श्रमिक वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा वा कुनै पनि अवसरहरूमा निर्णय गर्न दोधारपनले गर्दाखेरि कतै पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँका नजिकका व्यक्तिहरूबाट पनि तपाईँको आफ्नो योजनामा केही हस्तक्षेप हुन सक्ने समय रहेको छ। आज धेरै ठुलो महत्त्वकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले आफ्नो जिम्मेवारीहरूलाई पूर्णता दिनतर्फ लाग्नु राम्रो हुनेछ। तपाईँको कुनै पनि सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेका थिए भने ती विवादहरूलाई टुङ्ग्याएर अगाडि बढ्नका लागि राम्रो बन्नेछ। आज कसैलाई दिएको वचनले समस्यामा पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा आफू सजग रहेर बढ्नुपर्ने समय छ। पूर्ण नकारात्मक दिन बन्छ भन्ने पनि होइन। आज जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईँको योजनाहरूलाई अगाडि बढाउन सक्ने कार्यान्वयन गर्दै बढ्न सकिने समय पनि रहेको छ र गर्दै भन्दै आएको दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय हो। त्यसैले सकारात्मक सोचका साथ बढ्नु राम्रो हुनेछ। आज व्यवसाय वर्गहरूका लागि नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा विचार गरेर बढ्नुपर्ने समय छ। आज उधारो लिने दिने कामहरू सकेसम्म नगरेको राम्रो हो र कारोबारमा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको हातबाट फुत्किएको धन फिर्ता नहुन सक्छ। त्यो कुरामा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको काम कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धको पक्ष सामान्य रहन सक्ने समय हो। पारिवारिक जीवनमा सामान्य समस्याहरू रहन सक्छन्। सहयोगी भावनाका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज अध्ययन पक्षमा स्थिरतामा कमी आउन सक्ने समय हो। पेट सम्बन्धी कुनै विकारहरू रहन सक्छन् कि स्वास्थ्य खानपिनमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि समग्रमा दिन मध्यम छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तेस्रो भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। आज समय र वातावरण अनुकूल बनिदिन सक्ने समय हुँदाखेरि काम कार्यका लागि सहज रूपमा अगाडि बढाउन सकिने समय पनि हो। आज न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा केही सफलता, केही सूचना प्राप्त गर्न सक्ने समय रहेको छ र आफ्नो काम कार्यको क्षेत्रमा कुनै जटिल काम कार्यहरू थिए भने पनि ती कुराहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। किनभने आफैमा आज जोस जाँगर कायम रहन सक्ने समय पनि हो। आज परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने समय पनि रहेको छ। आज तपाईँको सानातिना गल्तीको विरुद्धमा केही प्रतिशोध लिनेहरू आज सक्रिय रहन सक्छन्, तर त्यस्तो ठुलो असर नै पुग्छ भन्ने दिन पनि होइन। आज शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने समय पनि हो। आज आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने तपाईँको दिनचर्या अझ राम्रो बनाउनका लागि सकारात्मक हुनेछ। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँका कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ काम कार्य व्यावसायिक आर्थिक पक्षमा भने अझ शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोस्, अझ राम्रो प्रतिफल मिल्न सक्ने समय बन्नेछ। कामको उचित मूल्याङ्कन हुन सक्ने समय पनि हो। दाजुभाइ दिदी बहिनी परिवारबीच आज केही साथसहयोगको भावना बढ्न सक्ने समय रहेको छ। आज प्रेमीसित भावनात्मक कुराकानीमा आज केही राम्रो महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष प्रगतिमूलक पथमा अगाडि बढाउन सकिने समय पनि हो। स्वास्थ्य, खानपान र जीवनशैलीले तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक बन्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। आज तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। कार्ययोजना अनुसार अगाडि बढाउन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने र लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। थोरै काम गर्ने वातावरणलाई अझ सहज बनाउने कोसिस आफूले गर्नुहोला। चन्द्रगोचरको प्रभाव हेर्दाखेरि आज आर्थिक पक्ष, आर्थिक ऋण लेनदेन र कारोबारका कुरामा भने थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज दिगो कामले फाइदा उठाउन सक्ने समय हो। परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँले काम कार्यको क्षेत्रमा बेकार र रमाइलो गर्ने कुराहरूमा समय बर्बाद नगर्नुहोला। आफ्नो व्यक्तिगत कार्यहरूलाई पूरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ। आज बोलीमा थोरै अर्थको अनर्थ लाग्ने हुँदाखेरि तपाईँको कार्यको क्षेत्रमा असहज परिस्थिति बन्दिन सक्छ कि भन्ने दिन मात्र हो। थोरै बोलीमा संयमता अपनाउनु राम्रो हुनेछ। बोली र व्यवहारमा तपाईँले सकारात्मक परिवर्तन ल्याउने कोसिस गर्दा तपाईँको पक्ष अझ राम्रो बन्न सक्ने देखिन्छ। आज तपाईँको कार्यको परीक्षण हुन सक्ने समय हो। आकस्मिक चिर परिचित व्यक्तिहरूसँग छिट्टो आफ्नो विषयहरू साझा नगरेको नै जाति हुनेछ। आज ईर्ष्या गर्नेहरूबाट थोरै सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। त्यस्तो हानि नोक्सानी नै पुग्छ भन्ने दिन चाहिँ होइन, र पनि सजग रहेर बढ्दा तपाईँका लागि अझ राम्रो। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक नै रहन सक्ने समय रहेको छ। आज थोरै वाद विवाद, झै झगडा यी कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। परिवार, कुल कुटुम्बसँगको सम्बन्धको पक्ष सामान्य रहन सक्ने देखिन्छ भने प्रेम र वैवाहिक सम्बन्धको पक्ष
पक्षमा साथ सहयोगका साथ बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको कुरामा केही खट्नु परे तापनि आज सकारात्मक परिणाम मिल्न सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज मनलाई स्थिर गरेर बढ्न सके पढाइको पक्षबाट फाइदा लिन सक्ने समय हो। स्वास्थ्य खानपिन आहार विहारका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आत्मविश्वास आफैमा बढ्न सक्ने समय रहेको छ। आज तपाईँ आफैमा कलात्मक र रचनात्मक क्षमताको वृद्धि हुन सक्ने समय हो। अवसरका लागि सामान्य दौडधोप भए तापनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज सहकर्मी साथीभाइहरूबाट पनि सोचे अनुसार केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको आफ्नो प्रयासले आफ्नो काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफूभित्र रहेको केही सानातिना कमी कमजोरीहरू थिए भने पनि ती कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय हो। अवसरको सही पहिचान गरेर बढ्दा प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। कुनै कार्यक्षेत्रमा समस्यामा हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वसँग परामर्श लिएर बढ्नुहुन्छ। सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याको समाधानहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा सफलताले थप हौसला जगाउन सक्ने समय पनि रहेको छ। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुराकानी भने नगर्नुहोला। यो कुराले सामान्य सम्बन्धहरू बिग्रिन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा सचेत रहनुहोस्। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा केही सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पछिका दिनमा फाइदा लिन सक्ने समय पनि बन्नेछ। व्यावसायिक प्रतिफल सकारात्मक बन्दै जान सक्ने आय इन्कम पक्षलाई अझ सुधार गर्दै बढ्न सक्ने समय हो। पारिवारिक जीवनमा सकारात्मक नै देखिन्छ। आज जमघट हुन सक्ने समय पनि हो भने आज परिवार बीचमा निकटपन बढ्नेछ। एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार केही खुसी महसुस गर्दै बढ्न सक्ने समय पनि हो। आज प्रेम वैवाहिक सम्बन्ध प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक हो। आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्दा फाइदा मिल्नेछ। आज साथीभाइहरूसँग केही रमाइलो गर्ने अवसर पनि जुट्न सक्छ। आजको दिनमा केही यात्राको सम्भावना पनि रहन्छ। अपच खाने कुराहरूमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज वैदेशिक काम कार्यको क्षेत्रमा केही सहजतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज आफ्नै देशमा काम गर्ने साथीभाइहरूका लागि भने आज काम कार्यको क्षेत्रमा मध्यम रहनेछ। आज कसैलाई केही अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बन्दिन सक्छ। त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। बोली र व्यवहारमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज केही नयाँ अवसरको खोजीमा दौडधोप सङ्घर्ष बढ्न सक्ने समय हो। यही सङ्घर्षले पछिका दिनहरूमा केही प्रतिफल सकारात्मक बनाउनका लागि मद्दत पुग्नेछ। तर चन्द्रगोचरको प्रभाव 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक ऋण लेनदेन कारोबारका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। काम कार्यको जिम्मेवारीहरू केही बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आज तपाईँले गरेको काम कार्यको क्षेत्रमा फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा आफू चलाखी भएर बढ्ने कोसिस गर्नुहोला। सकेको काम गर्नुहोस्, नसकेको काम कार्यहरूलाई थाती राखेर बढ्नु राम्रो हुनेछ। तर कार्य लिएर तनाव लिनुहुन्छ भने तपाईँको दिन नै खल्लो बन्दिन सक्छ। त्यसैले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। खर्च बढ्न सक्ने समय हो। खर्चले गर्दा तनाव दिन सक्छ। खर्चका कुरामा तपाईँले
विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि ठूला सट्टापट्टाको कारोबारमा विशेष विचार पुर्याएर बढ्नु राम्रो हुनेछ। व्यावसायिक आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। आज कुनै नयाँ क्षेत्रमा हात बढाउँदै हुनुहुन्छ भने तपाईंका लागि त्यति राम्रो नबन्न सक्छ। आज उपभोग्य वस्तुका लागि केही ऋण खर्चिनुपर्ने अवस्थाहरू बन्दिन सक्छन्। आज मेहनतको प्रतिफल अरूले उछिन्न सक्ने समय रहेको छ। कसैलाई पनि छिट्टो विश्वास नगर्नु नै जाति हुनेछ। आज परिवार आफन्तजनहरूबाट सामान्य साथ सहयोग रहन सक्ने समय हो, तर भावनात्मक रूपमा केही दूरी महसुस गर्न सक्ने समय पनि रहेको छ। आज आफ्नै काम कार्यका लागि प्रेमीको राय सुझावहरू लिएर बढ्दाखेरि तपाईंका लागि केही फाइदा पुग्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्नेछ। पढाइ पक्ष मध्यम रहनेछ। स्वास्थ्यमा विशेष विचार पुर्याउनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईंको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज आँटेका काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरले 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईंको आर्थिक व्यावसायिक काम कार्यको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। इष्ट मित्रमा पनि सहयोगी भावना बढ्न सक्ने दिन रहेको छ भने आज नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने दिन सकारात्मक नै बन्न सक्ने देखिन्छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सकिने समय हो। सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो काम कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज सवारी साधनहरूको प्राप्तिको योग पनि बनिरहेको अवस्था रहेको छ भने आज केही सामान्य विरोधीहरूले तपाईंका निम्ति केही समस्याहरू निम्त्याउन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा थोरै सजग रहनुहोस्, तर त्यस्तो ठूलो हानि नोक्सानी नै पुग्छ भन्ने दिन पनि होइन। तपाईंको काम कार्यको वातावरणलाई अझ राम्रो बनाउनका लागि आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई सकारात्मक बनाउने बोलीचाली व्यवहारमा अझ सकारात्मक परिवर्तन ल्याउने कोसिस गर्दा प्रतिफल राम्रो बन्दै जान सक्ने समय रहेको छ। आज खरिद बिक्री सामान्य भन्दा केही राम्रो पनि हुन सक्छ। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट केही खुसी मिल्न सक्ने समय हो भने गरेको लगानीको क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको राम्रो क्षेत्रमा सदुपयोग हुन सक्ने समय पनि हो। आय आम्दानीमा केही सुधार बढ्न सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा पनि केही खुसी महसुस गर्न सक्ने समय रहेको छ भने आज तपाईंको सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। परिवारका कुरामा आज परिवारबाट ठूला सदस्यहरूबाट पाएको सरसल्लाह सुझाव तपाईंका लागि उपयोगी बन्दिन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक अनुभव गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज पढाइमा जोश सागर बन्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपानले गर्दाखेरि सबैको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने समय हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईंको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईंको कर्म क्षेत्र बलियो रहन सक्ने समय हो। तपाईंका अपुरा अधुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ, किनभने चन्द्र गोचर 10औं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। समस्याहरूको समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय रहेको छ। मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन समेत बन्नेछ। आज प्रतीक्षा गरे अनुसार केही उपलब्धि हासिल हुन सक्ने समय हो। आज अनपेक्षित आर्थिक केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने समय हो। जटिल कार्यहरूलाई समेत तपाईले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ भने केही अवसरहरू
प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज सम्पत्तिको कारोबार आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, राजनीति क्षेत्रमा हुनेहरूका लागि गरेको काममा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। व्यवसाय वर्गहरूका लागि आज दैनिकीय आय इन्कम पक्षलाई सकारात्मक सुधार गर्दै बढ्न सकिने समय हो। नयाँ मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन सकारात्मक रहन सक्ने समय रहेको छ। लगानीका लागि केही अवसरहरू जुट्न सक्ने, शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक नै बन्न सक्छ। आज कारोबारका लागि दिन राम्रो हो। गरेको कारोबारको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोगले प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तपाईँ आफैमा धैर्यतापन, लगनशीलतापन बढ्न सक्ने समय हो भने आज परिवारजनबाट पनि साथ सहयोग मिल्नाले उत्साह बढ्न सक्ने समय रहेको छ। कुनै काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा सकारात्मक निर्णय गर्दै हुनुहुन्छ भने आज परिवारबीच रहेर छलफल गरेर अगाडि बढ्नु राम्रो हुन सक्ने दिन हो भने आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्ध कसिलोपनको अनुभूति गर्न सक्ने समय छ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने, अध्ययनमा सुधार, स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर भाग्य भावमा रहेको छ। आज आफूभन्दा अग्रज विश्वास योग्य व्यक्तिहरूबाट आशीर्वाद सरसल्लाह लिएर गरेको काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। सुख सुविधाका लागि मन थोरै लालायित हुन सक्ने दिन पनि रहेको छ। तपाईँको लगनशीलतापनले, मेहनतीपनले गर्दाखेरि आज काम कार्यको क्षेत्रमा उपलब्धि हासिल गर्न सक्ने समय र गरिब दीन दुखी प्रति केही सहायताको लागि भावना जाग्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूले काम कार्यको क्षेत्रमा थोरै सचेत रहेर बढ्नु राम्रो हुनेछ। कार्यभार बढ्न सक्ने, कार्यजीवनमा थोरै अस्तव्यस्त रहन सक्ने समय पनि हो। तपाईँले कार्य जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ र पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। तपाईँको सानोतिनो कमी कमजोरीहरूमा अरूले फाइदा हुन सक्ने समय रहेको छ। त्यसैले आफू चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। स्वभाव सकारात्मक राखेर बढ्ने कोसिस गर्नुहोला। सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा खुसी प्राप्त गर्न सक्ने समय हो। तपाईँको आज आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा पनि गर्नु राम्रो हुनेछ। व्यवसाय वर्गहरूका लागि आज तपाईँको व्यावसायिक कारोबारहरू सकारात्मक रूपमा नै चल्न सक्ने समय हो। आज अरूको आलोचना गर्नतिर आफ्नो समय बर्बाद नगर्नुहोला। सकारात्मक सोचका साथ आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्नु राम्रो हुनेछ। आज परिवार बीचमा दाजुभाइ अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि केही निकटपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्दाखेरि प्रतिफल सकारात्मक मिल्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्य विशेषले कुनै यात्राहरूको सम्भावना पनि रहन्छ। यात्रा राम्रो नै रहन सक्ने समय हो। आज तपाईँको अध्ययन पक्ष सकारात्मक बन्न सक्ने देखिन्छ। अध्ययनलाई सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य, खानपिन, आहार विहारमा सामान्य सचेत रहेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। समग्रमा दिन राम्रो नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव अष्टम भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँले भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज केही चुनौतीहरू रहन सक्छन्। चुनौतीहरूलाई आज तपाईँले समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ भने शारीरिक मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यमा केही
केही बाधा पुग्न सक्छ कि भन्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसैले आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि सकारात्मक सोचका साथ धैर्य लगनशीलताले गर्दाखेरि अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। तपाईले काम त गर्नुहुन्छ, तर तपाईले गरेको कामको फाइदा अरूले लिन सक्छन्। त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईका सहकर्मीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने समय पनि रहेको छ। काम कार्यको वातावरण खोजे जस्तो नहुँदा मानसिक शान्तिमा केही बाधा पुग्न सक्छ। त्यसैले वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस्। बोली र व्यवहारमा सकारात्मक रूपमा अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको काम कार्यको क्षेत्रमा केही सङ्घर्ष रहन सक्ने, शारीरिक कष्ट रहन सक्ने समय हो र पनि पूर्ण खराब दिन बन्छ भन्ने चाहिँ होइन। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन। कुनै एक क्षेत्रमा नराम्रो भइदियो भने दिन खल्लो महसुस गर्न सक्ने समय रहेको हुँदाखेरि तपाईँले सजग रहेर आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्दा चाहिँ दिनलाई राम्रो बनाउन सकिन्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष मध्यम रहन सक्ने समय हो। कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। अवसरहरू सबै राम्रो हुन्छन् भन्ने पनि हुँदैन। तपाईँको आर्थिक इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। कसैसँग सहयोग माग्ने कुरामा आफ्नो योजनाहरूलाई छिट्टो बाहिर ननिकाल्नु नै जाति हुनेछ। आज तपाईँले चालेका कदममा आफन्तको केही साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला प्राप्त गर्न सक्ने दिन बन्ने छ। प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय जुटाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा त्यति मन नजान सक्छ, त्यो कुरामा सजग रहनुहोस्। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्दा दिनलाई राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।